छोडियो भन्नु पहिला घरिघरि हेरेको भन्दाखेरि कसरी चिन्नु सिकायो त चम्म छैन पाकेको छ यहाँको पातु हाँ हजुर मामा चिन्नु नगरेको छु आन्टीले चाहिँ जाड उयो गर्नुहुँदैछ यहाँनिर हेलो आन्टी आन्टी नबोला है घिनै लाग्दै यहाँनिर आन्टी नेजी त मोमो त अलिअलि दामी बनाउँछ र ठेट मैले मोमो बनाइदिनु तिमीले सोच्छु खै मासु खाएको चाहिँ के भन्छ भाउजू यो पक्रिनु नि भनेको हौ दिदी नै सुत्छ पर्न फेरि कहाँ भइरहेछ त हौ हौ उल्टी टिप्नु ल आन्टीले खाँदै